नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। र आजको कार्यक्रममा भने राजनीतिक दलका नेतालाई नभई मुलुकमा व्याप्त भ्रष्टाचारका विषयमा केन्द्रित रहेर राणाकालीन समयदेखि पछिल्लो अवस्थासम्मको भ्रष्टाचारलाई उजागर गरी पुस्तक लेख्नुभएका पत्रकार हरिबहादुर थापासँग कुराकानी गर्नेछौं। राज्यकोषमा लुट मचाएर मुलुकलाई खोक्रो बनाउने धमिराहरूको अभिलेखीकरण गरिएको पुस्तक रजगजका लेखक थापासँग पुस्तकका साथै मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितताका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। सुशासन, भ्रष्टाचार, आर्थिक राजनीतिक विसङ्गतिका मुद्दाहरूमा निरन्तर खोजपूर्ण पत्रकारिता गर्दै आउनुभएका थापा 2.5 दशकदेखि पत्रकारिताको मूल प्रवाहमा सक्रिय हुनुहुन्छ। हाल उहाँ कान्तिपुर दैनिकमा समाचार सम्पादकको रूपमा पनि कार्यरत हुनुहुन्छ। यसका साथै उहाँले यसअघि 2058 सालमा भ्रष्टाचारको शल्यक्रिया नामको खोजपूर्ण पुस्तक प्रकाशित गर्नुभएको थियो। त्यसपछि विदेशी सहायताका विसङ्गति, राजनीतिक दाउपेचभित्र कर्मचारी तन्त्र, दलीय द्वन्द्व नामका पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। उहाँले लेख्नुभएका सबै पुस्तकहरू भ्रष्टाचार र अनियमितता एवं सुशासनका मुद्दामा केन्द्रित रहेका छन् भन्दा फरक नपर्ला। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिदा, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब भ्रष्टाचार र अनियमितताको एउटा महत्त्वपूर्ण अभिलेखीकरण भनौँ या ऐतिहासिक दस्तावेज तपाईले हालै मात्रै सार्वजनिक गर्नुभएको पुस्तक रजगज भित्र देखिएका भन्दा पनि लुकेका कुराहरू चाहिँ के हुन्? हामी कहाँ भ्रष्टाचारका विषयलाई कुनै बेला गम्भीरताका साथ उठाइने, कुनै बेला त्यसलाई मौनता साँधिने र कतिपय बेला कार्यान्वयन गरे जस्तो कानुनहरू कार्यान्वयन गरेको जस्तो देखिने तर व्यवहारमा चाहिँ कार्यान्वयन नहुने त्यो खालका हरेक दृश्यहरूलाई केलाउँदै मैले खास गरी 2017 साल यताका र राणाकालको छोटो र त्योभन्दा यताका अलिक विस्तृत विषयहरूमा चाहिँ केन्द्रित गरेर त्यहाँभित्रका तथ्यहरू के हुन् भन्ने कुरालाई केलाएर लेखेको हो। किनभने हामी कहाँ भ्रष्टाचारका विषय चाहिँ एक किसिमले किंवदन्ती जस्तो मात्रै बन्न थाल्यो। कुनै बेला कारबाही भएको जस्तो देखिने तर कालान्तरमा गएर त्यो त्यसको कुनै परिणाममा केही पनि नआउने जस्तो कुनै विषयमा एकदम ठुलो प्रकरण आयो, मुद्दा मामिलामा 10-12 वर्ष अल्झिने अनि निष्कर्ष आउने बेलामा कुनैको पनि केही पनि नआउने परिणाम चाहिँ हाम्रोमा जिरो जस्तै देखियो। नत्र भने धेरै प्रकरणहरू आए। हामीसँग अहिलेसम्म कारबाहीकै दायरामा परेका हुने 5 जना पूर्व मन्त्रीहरू मात्रै हुन्, त्योभन्दा बढी परेका छैनन् र केही कर्मचारीका हकमा कारबाही भएको छ र मुलुकमा यति विधि भ्रष्टाचार भइरहेको र यो राज्यको रिसोर्स चाहिँ सीमित व्यक्तिहरूले चाहिँ उपभोग गरिरहेको तथ्यहरू आइरहेका छन् तर कारबाहीको दायरा चाहिँ एकदम सीमित हुने र कारबाही हुँदै नहुने स्थिति चाहिँ एकदम भयावह हुँदै गएको छ। त्यसैलाई चाहिँ केन्द्रित गरेर के कारबाही भयो र कस्तो कस्तो कामहरू भए, किन बीचमा रोकिए भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर चाहिँ यो पुस्तक लेखिया हो र यो पुस्तकमा तथ्यबद्ध रूपमा नै भएका गरेका र कतिपय लुकाइएका र बिचैमा छाडिएका कुराहरूलाई चाहिँ यहाँ सामेल गरिएको छ। अब यो पुस्तकमा जे जति तपाईले नालीबेली एउटा भ्रष्टाचारको कुराहरू राख्नु भएको छ नि, ती कुराहरू सबै राख्दै गर्दाखेरि तपाईलाई कहीँ कतै मेरो एउटा व्यक्तिगत एउटा सुरक्षामाथि पनि भोलिको दिनमा हैन सेक्युरिटी थ्रेट होला अथवा केही चुनौतीहरू मैले सामना गर्नुपर्छ कि भन्ने किसिमको चाहिँ आभास भयो कि भएन? ठुलो एउटा आँट गर्नु भएको छ। यस्तो पत्रकारितामा लागिसकेपछि त्यसका तथ्यहरू ल्याउँदा हामीले सधैँभरि नै एक किसिमको थ्रेटमै रहनुपर्छ। किताब लेख्दा मात्रै होइन कि पत्रकारितामा लागेपछि र यो किसिमको विकृतिहरू उजागर गरिसकेपछि एउटा डर हुन्छ र विभिन्न किसिमले फेरि यो हामी कहाँ यो ब्लेम गेम पनि चल्छ। त्यो सबै कुरा थाहा हुँदै पनि र मुलुकका लागि केही त दिनु पर्यो भने तथ्यहरू त कम्तीमा थाहा त पाउनु पर्यो कि राज्यको संयन्त्रले त्यो काम गर्दैन, कसैले रिस्क नलिने हो भने त्यो कुराहरू त्यो दस्तावेजीकरण पनि हुँदैन। त्यही कारणले गर्दा मैले यसमा थ्रेट
हुन्छ भन्ने कुरा अब विगतमा धेरै पटक यस्ता थ्रेटहरू सामना गरिसकेका भएको कारणले गर्दा यो अब अर्को चाहिँ पत्रकारितामै रहँदाखेरि त्यस्ता थ्रेटहरू आउँछन् भन्ने कुरालाई हामीले फेरि सामान्य रूपमा नै लिनुपर्छ र मैले त्यो खालि तथ्यहरू नै र कसैलाई ब्लेम गेम होइन कि तथ्यहरू राखेका कारणले गर्दा उहाँहरूले त्यो तथ्यलाई चाहिँ नागेर अथवा त्योभन्दा बाहिर गएर चाहिँ त्यसरी थ्रेट गर्न सक्छन् भन्ने मलाई लाग्दैन। जस्तो 354 पृष्ठ लामो पुस्तकमा तपाईँले 9 शीर्षक समेट्नु भएको छ। दरबारिया दाउपेज, जाँचबुझको कर्मकाण्ड, पञ्चायतकालीन काण्ड, भ्रष्टाचारको मुहान, भ्रष्टाचारी मन्त्रीहरू, अर्थलोलुप कर्मचारी तन्त्र, बदनियतको श्रृङ्खला, समानान्तर सत्ता र फितलो कार्यान्वयन रहेका छन् होइन। यी सबै शीर्षकलाई हेर्दाखेरि सबै नै अनियमितता र भ्रष्टाचारमा केन्द्रित भए पनि कहीँ दरबारभित्रको एउटा भ्रष्टाचार अनियमितताको कुरा उठाउनु भएको छ, काहीँ कर्मचारी काहीँ मन्त्रीलाई पनि छाड्नु भएको छैन। यो अलिकति शीर्षकमा केन्द्रित रहेर विस्तृत रूपमा बताइदिनुहोस् न। जस्तो अब दरबारिया दाउपेच भनेको दरबारले के कसरी चाहिँ भ्रष्टाचार गर्यो। दरबारले चाहिँ भ्रष्टाचार गर्ने भन्दा नि उसले चाहिँ राज्यको रिसोर्स सबै आफ्नो कब्जामा लिएपछि त्यो त भ्रष्टाचारै गर्नुपर्ने, बजेट आफ्नै कब्जामा लिने र राज्यको रिसोर्सहरू आफ्नै कब्जामा लिने, अझ पञ्चायत कालमा त भए जति टेन्डर प्रक्रियादेखि लिएर कमिसन समेत दरबारबाटै निर्णय हुन्थ्यो भने सबै दरबारको क्याप्चरमा थियो र दरबारले अरूलाई चाहिँ एकदम भ्रष्ट देखाउने। तपाईँको 2058 पछि 2059 पछि 2063 सम्म हेर्नु, 4 वर्ष हेर्नुभयो भने त्यतिखेर हरेक कुरामा दरबारले क्याप्चर गरेको छ। त्यही दृश्य पञ्चायतकालमा नि थियो र त्यही दृश्य चाहिँ त्यो अवधिमा नि अपनाइयो। दलहरूलाई चाहिँ बदनाम गरियो तर दरबारले चाहिँ आफ्नो के गर्यो, सबै रिसोर्स चाहिँ क्याप्चर गरेर अनि दरबारले ककललाई सिद्ध्याउने र ककललाई चाहिँ के अभियोग लगाउने भन्ने कुरा सबै दरबारमा नै निर्धारित हुन्थ्यो भन्ने तथ्य तपाईँको पहिलो परिच्छेदमा छ। दोस्रोमा तपाईँको सम्पत्ति जाँच बेला बखत चाहिँ कर्मकाण्डीहरू चल्छन्, हामी कहाँ सम्पत्ति जाँच गर्ने, कारबाही गर्ने भन्ने, तर त्यो चाहिँ एकदम सीमित कारबाही हुन्छ। फेरि त्यो एक समय मात्रै हुन्छ, एउटा समयमा सट्ट आउँछ, त्यो बर्खामा आएको जस्तो फेरि हिउँद लागेपछि बिर्सिने टाइपको। अब सम्पत्ति जाँचबुझ चाहिँ 2059देखि 61 सम्म भयो, त्यसपछि फेरि बन्द भएको, आजसम्म त्यो च्याप्टरै खुल्न सकेको छैन। त्यस अतिरिक्त यो भ्रष्टाचारको मुहान चाहिँ पञ्चायतकालीन काण्डहरूमा पञ्चायतमा के भए त्यो धेरै कुराहरू बिर्सिसकेका छन्, तर ठुल्ठुला काण्डहरू आएका थिए, त्यसको परिणाम के भयो भन्ने कुरा तेस्रो च्याप्टरमा छ नि। चौथो च्याप्टरमा गएर चाहिँ हाम्रो भ्रष्टाचारको मुहान भने चाहिँ हामी कहाँ सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ मन्त्री परिषद र अब पहिला मन्त्री परिषदबाट मात्र हुन्थ्यो नीतिगत निर्णय गराएर, अहिले पछिल्लो चरणमा संसद पनि देखा परेको छ। अहिले कानुन निर्माण गरेर नै एक किसिमको भयावह भ्रष्टाचार गराउने जुन खेल चलेको छ त्यो तत्काल देख्दा भ्रष्टाचार भएको देखिँदैन, तर दीर्घकालसम्म त्यसका निम्ति मुलुकले चुकाउनु पर्ने मूल्य चाहिँ एकदम बढी हुन्छ। जस्तो क्याबिनेटका निर्णय र संसदका निर्णयमा फेरि काहीँ प्रश्न पनि उठाउन पाइँदैन, उनीहरूले जे निर्णय गरे पनि त्यो बाध्यकारी हुनुपर्छ, मान्नुपर्ने अवस्था आउँछ र अदालतमा क्वेसन उठाउन पाइँदैन भनिसकेपछि र छानबिनको दायरा पनि पर्दैन। यी दुईटा निकायबाट चाहिँ जसरी अहिले काम भइरहेको छ, यी चाहिँ मुहान हुँदै गएका छन्। यसलाई अब सफा गर्नको लागि कानुनी अधिकार पनि नहुने हो भने भोलि यसले भयावह रूप लिन सक्छ र मन्त्री सामान्य शाखा अधिकृत सहसचिव उपसचिवले गर्ने निर्णय पनि क्याबिनेटमा पुर्याएर त्यसलाई चाहिँ कारबाहीको दायराभन्दा बाहिर पार्ने जुन चलखेलहरू चलिरहेको छ र अनि नीतिगत निर्णयलाई चाहिँ एकदम सुन्दर आवरणमा मान्छेलाई कसरी फसाइन्छ, कसलाई लाभ दिइन्छ भन्ने कुरालाई पनि त्यसमा चाहिँ केन्द्रित गरिएको छ। र विगतमा के भयो त नीतिगत निर्णयका नाममा, र नीतिगत निर्णय भन्ने के हो र त्यसको मुहान कसरी बन्नेछ भने चौथो च्याप्टरमा छ भने पाँचौं च्याप्टरमा गएर मन्त्रीहरूका भ्रष्टाचार, मन्त्रीहरू कहाँ संलग्न भए, छैटौँमा कर्मचारी तन्त्रको र सातौँ आठौँ नौमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालतले उनीहरूलाई प्राप्त अधिकार कति मिसयुज गरेका छन्। जस्तो अस्ति सुशीला कार्कीले नै भन्नुभयो भ्रष्टाचारका मुद्दाहरू आउँछन् तर अदालतमा पनि न्यायाधीश कुनै बेन्च ठहर्याउनेमा केन्द्रित हुन्छ, कुनै नठहर्याउनेमा केन्द्रित हुन्छ भने जसरी भन्नुभएको छ, ती दृश्यहरू कुन मुद्दामा कसरी ठहराइयो, कुन मुद्दालाई चाहिँ पन्छाइयो अथवा नठहराइकन उन्मुक्ति दिइयो भन्ने केलाइएको छ भने 9 च्याप्टरमा चाहिँ हामीसँग कानुन पर्याप्त छन्, खालि कानुन संस्था पर्याप्त छन्, खालि हामीसँग कार्यान्वयन गर्ने इच्छा शक्तिको अभाव मात्रै भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। दाइले यो अब सबै थोक यो किताबमा पुस्तकमा समेटिएका विषयलाई भनिरहँदाखेरि बीचमा के पनि भन्नुभएको छ भने राणाकालीन समयमा नै मुलुकबाट यो पैसा चाहिँ विदेशी नै क्रम पनि सुरु भएको हो भन्ने कुरा राख्नु भएको छ। वास्तवमा म त्यसमा चाहिँ के गर्छु भने तपाईँको राणाकालमा चाहिँ वीर शमशेरको पाल जङ्गबहादुरको सन्तानको जसरी पतन भयो त्यो पतनसँगै जङ्गबहादुरका सन्तानहरू बाहिरिए। ती बाहिरिने क्रममा चाहिँ उनीहरूसँगले रिसोर्स लान पाएन, स्रोत लान पाएनन्। त्यो चाहिँ त्यसपछिका शासक जुद्ध वीर शमशेरले देखे। वीर शमशेर भारतमै पढेर आएका र उनले त्यही कालखण्डबाट वीर शमशेरले नै
पैसा जस्तो जङ्गबहादुरले जस्तो हालत नहोस् भनेर उसले आफू र आफ्ना सन्तानका निम्ति भारतका विभिन्न ठाउँहरूमा सम्पत्ति जोड्ने, बैंकमा पैसा राख्ने जुन खेल चल्यो त्यसको निरन्तरता चाहिँ एकदम बढ्दै गयो। अझ पछिल्लो समयमा जुद्ध शमशेरको समयमा राणाकाहरूमा एबीसी वाला 3 वर्ग भए। बी र सीले सोत्तै राख्ने भए किन यहाँ त उनीहरूको कुनै भविष्य देखेनन्। र अर्को त एले पनि किनभने उनीहरूसँग फेरि भोलि उनीहरूले यदि हामीलाई चाहिँ एट्याक गरे भने फेरि बाँच्नुपर्छ भनेर एले पनि इन्डियामा सम्पत्ति राख्ने। एकदम राणाकालमा यहाँ उनले मोजमस्ती मात्रै गरेनन् कि भएका सम्पत्तिहरू कसरी विदेश पुर्याए, इन्डियामा कति ठाउँमा चाहिँ यिनीहरूको लगानीहरू भए र कतिपय बेलामा त अब त्यहाँ शासन सत्ता परिवर्तनसँगै उनीहरूका सम्पत्तिहरू सिज पनि भइसकेका छन्, राष्ट्रियकरण पनि भइसकेका छन्। नेपालबाट लुटेर लगेको धन इन्डियामा चाहिँ अब राष्ट्रियकरणमा पर्याप्त उदाहरण पनि कतिपयले भोग पनि गरिरहेका छन् राणा शासकहरूले। त्यो खालले चाहिँ त्यो अहिलेसम्म त्यसको निरन्तरता छ। पहिला अब इन्डिया बेलायत थियो भने अब अहिले आएर चाहिँ विश्वका धेरै मुलुकहरूमा चाहिँ यो अवैध धन लैजाने, त्यहाँबाट कतिपयले सफा बनाएर ल्याउने अथवा कतिपयले चाहिँ त्यही नै लगानी गर्ने, त्यो खालको चाहिँ चक्रव्यूहमा चाहिँ मुलुक पर्दै गएको छ र त्यो चाहिँ त्यसले चाहिँ खोक्रो हुन सक्छ भन्ने देखाउँछ। अब यो पानामादेखि लिएर ब्रिटिस भर्जिन आइल्यान्ड हुँदै विभिन्न देशको अहिले हामी कहाँ जुन आर्थिक कारोबारै नभएका मुलुकहरूबाट चाहिँ लगानीको लागि जुन पैसा आएको छ, यहाँबाट कालो धन लगेर त्यहाँबाट सेतो बनाउँदै ल्याउने खेल पनि यो एक किसिमको श्रृङ्खला चलेको छ। यसमा चाहिँ राज्य सचेत नहुने हो भने भोलि मुलुकमा कालो धनको बिगबिगी हुने र यो पुँजी पलायन दुवै हुने खतरा चाहिँ एकदम बढ्दो छ। त्यसलाई चाहिँ राज्य नै र यसमा चाहिँ बढी सचेत हुनुपर्छ र राज्यले त्यस्ता स्रोतहरूमाथि चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ बढी चनाको हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। यो अब नीतिगत भ्रष्टाचारदेखि लिएर अब जुन तपाईँले भन्नुभयो कालो धन विदेश लैजाने, त्यसलाई सेतो बनाएर मुलुकमा भित्र्याउने अथवा लगानी गर्ने, यो भ्रष्टाचारको एउटा चरम रूप पनि भइसकेको अवस्था छ। यो चरम रूप नै भन्नुपर्छ यो अवस्थासम्म आइपुग्दाखेरि। अहिले राज्य संयन्त्रका उपल्ला पात्र र यहाँका बिचौलिया डन दलालहरू जसरी अहिले चाहिँ उनीहरूको घाँटी जोडिएको छ, सङ्गठित हुँदै गएका छन्। हरेक कानुन पास गर्न भित्र र बाहिर जुन संसदभित्र र बाहिर लबिङ हुन्छन् र क्याबिनेटको निर्णय पूर्व नै जुन चलखेलहरू चल्छन्, यसले गर्दा चाहिँ के भने हाम्रा राजनीतिक वृत्तका पात्रहरू नै तिनै माफिया डनहरूका चाहिँ कोठी भएको जस्तो आभास हुँदैछ। यहाँ मान्छेले धेरै कुरा बुझिरहेका छैनन्। यसले पछि कुनै परिणाम निस्किसकेपछि मात्रै धेरै कुरा चाहिँ बुझ्ने अवस्था चाहिँ सिर्जना भएको छ। किनभने यसमा त राज्य संयन्त्रका उपल्ला पात्रहरू पनि यससँग त्यो नेटवर्किङमा प्रवेश गरेका छन्। त्यसले गर्दा उनीहरूले अहिले तत्कालका फाइदाहरू हेरेका छन्। हाम्रो राजनीतिक दलका नेताहरू जसले तत्कालको फाइदा हेरेका छन्, तर तिनैले भोलि सत्ता क्याप्चर गर्छन् र यिनीहरू चाहिँ जेल पुग्नुपर्छ भन्ने कुरा चाहिँ बुझिरहेका छैनन्। त्यसले गर्दा यो दृश्य चाहिँ बढ्दै जसरी गएको छ, यसको यो आर्थिक अनियमितता र यो चाहिँ एकदम भयङ्कर ठुल्ठुला प्रकरणहरू र त्यसमा चाहिँ जसरी चाहिँ यो सङ्गठित स्वरूपहरू देखिन थालेको छ, यसले चाहिँ मुलुकलाई जर्जर बनाउनेदेखि लिएर यो अराजकता सिर्जना हुने र भोलि तिनैले सत्ता कब्जा गर्ने त्यो खतरा चाहिँ बढ्या छ। त्यो चाहिँ राजनीतिक दलहरूका लागि पनि घातक हो। तिनले क्षणिक फाइदाबाट चाहिँ बाहिरिएर चाहिँ त्यो कुरा सोच्नुपर्छ भन्ने हो। जस्तो तपाईँले भन्नुभयो राज्य संयन्त्र नै अब यो कुरामा चाहिँ संलग्न भइसकेको अवस्थामा नियन्त्रण गर्न सक्ने अवस्था के हुन सक्छ? मलाई लाग्छ नियन्त्रण गर्न चाहने हो भने धेरै पात्रहरू चाहिँदैनन् मुलुकमा। जस्तो अदालतमा धेरै भ्रष्टाचारका कुराहरू आइरहँदा भ्रष्टाचारको पक्षमै फैसला भइरह्यो भनिरहँदाखेरि रामप्रसाद श्रेष्ठले आएपछि त्यो अदालतको दृश्य फरक हुन गयो। कल्याण श्रेष्ठ, सुशीला कार्की आउँदा अदालतको दृश्य फरक हुन गयो भने एकजना पात्र आउँदा दृश्य फरक हुन जान्छ। त्यसले गर्दा उपल्ला श्रेणीको टाउकोमा जो छन् ती टाउकोमा रहनेहरू सीमित पात्रले छोटो समय मात्रै अलिकति मुलुकका लागि सोचिदिने हो भने परिवर्तनका लागि धेरै चाहिँदैन। किन एकजना अब तलले बदमासीलाई पनि माथि बदमास भयो भने तलसम्म झाँगिने हो। माथि बदमास भइदिएर माथिले चाहिँ म केही चाहिँदैन भनेर चाहिँ एकचोटि कन्ट्रोल गरिदिने हो भने मलाई लाग्छ त्यो कन्ट्रोल हुनलाई धेरै गाह्रो छैन। किन हाम्रो सानो मुलुक छ र सानो सोसाइटी छ। को पात्र के हुन्, हिजो कहाँबाट आएका थिए, तिनको आर्थिक हैसियत के हो, तिनका व्यापार के हो, तिनले कसको पैसा चलाइरहेका छन् भनेर राज्यले कुनै व्यक्तिको पछाडि एक महिना मान्छे लगाइदिने हो भने त्यो मान्छे फन्दामा पर्नलाई कुनै गाह्रो छैन। त्यसले गर्दा राज्यले नै अब यो धेरै चाहिँ कानुनी कारवाही गर्नुपर्ने भएको हुँदा यो अरूले त खालि उजागर गर्ने, त्यो कुरालाई भन्ने, बोल्ने, लेख्ने हो, तर कारवाही गर्ने काम त राज्य संयन्त्रको। त्यो कारणले गर्दा राज्य संयन्त्रले नै यसमा चाहिँ गम्भीर हुनुपर्छ। भएन भने भोलि त्यसले ल्याउँदाखेरिको परिणाम अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ राजनीतिक दलहरूले बुझ्नुपर्छ। अब दलका नेताहरू धेरै जसो 15-20 वर्ष जेल बसेका नेताहरू पनि हामीसँग छन्। उनीहरूले त्यत्रो जेल बस्न उनीहरूले जीवन लगानी गरे, तर अहिले आएर जीवनको उत्तरार्धमा यो कालो धन बोकेर उहाँहरू जाँदाखेरि मलामी पनि नपाउने स्थिति हुनसक्छ। त्यो पनि उहाँहरूले सोचुन् भन्ने हो। किन त्यत्रो लगानी यौवन चाहिँ जेलमा सक्ने र यो वृद्ध हुँदै जाँदाखेरि त्यो थोरै सीमित लोभले चाहिँ उहाँहरूले आफ्नो कुनै पुरानो लगानीलाई पनि उहाँहरूले त्यो
छोप्नुपर्ने अथवा त्यसलाई बिर्सिनु पर्ने अवस्था आएको छ। त्यो कारणले गर्दा पुरानो लगानी मैले यस्तो गरेको थिएँ मुलुकका लागि भनेर त्यो अलिकति उहाँहरूसँग पुरानो कुरा पनि सम्झेर म त्यही छवि चाहिँ कायम राख्छु भन्न खोज्नुभयो भने धेरै पात्र चाहिँदैन, थोरै पात्रले पनि एउटा निष्कर्ष दिन सक्छन् भन्ने मलाई लाग्छ। त्यो अवस्था चाहिँ देख्नुहुन्छ तपाईँ? त्यस्ता पात्रहरू छन् मुलुकमा? अब त्यस्तो पात्र नभयो भने चाहिँ अर्को विद्रोहले त्यस्ता पात्रहरू जन्माउँछ। कतिपय बेलामा यही पात्रले गर्न सके भने गर्न सके, सकेनन् भने अर्को खालको माहौल पनि आउन सक्छ। जस्तो इन्डियामा आप आयो, जस्तो इटलीमा त्यो बिपिएको पार्टी आयो, त्यसले गर्दा नयाँ पार्टीहरू जन्मेर त्यसलाई किनारा लाउने अवस्था पनि आउन सक्छ। कुनै बेला यही पार्टीले गर्यो भने उनीहरूलाई अवसर हो, सकेनन् भने अर्को कुनै वर्ग आएर त्यसलाई सिध्याउँछ। कुनै पनि यो अराजकता भने लामो समय चाहिँ जाँदैन, त्यसको एउटा समय हुन्छ। समय क्रस गर्न साथ त्यसका लागि हस्तक्षेप गर्न कुनै न कुनै वर्ग आउँछ। न यो तपाईँको पुस्तकलाई हेर्दाखेरि राणाकालीन समयदेखि हेरौँ, राजतन्त्र आयो, त्यस पछाडिको पञ्चायत आयो, प्रजातन्त्र आयो, अहिले गणतन्त्र छ। तर कुनै पनि मुलुकमा जस्तोसुकै राज्य व्यवस्था आए पनि भ्रष्टाचार भन्ने कुरा चाहिँ नियन्त्रण भन्दा पनि बढी नै अलिक त्यसले चाहिँ प्राथमिकता पाइरहेको, त्यो चाहिँ दिन प्रतिदिन फल्दै फुल्दै गएको मात्रै देखिएको छ। जनता त यो भ्रष्टाचार र अनियमितताबाट चाहिँ पुरै प्रताडित भइरहेका रहेछन् नि, होइन? हो, हामी कहाँ मध्यम वर्ग र तल्लो वर्ग चाहिँ कर तिर्नदेखि सबै गर्नुपर्छ, तर उपल्ला वर्गले कर तिर्दैनन्। उनीहरूले सम्पत्ति मोज मस्तीमै उडाउँछन्। अनि अर्को त्यो जब ठुला बडाबाट कर असुल्न सकिँदैन त्यो मुलुक र त्यसलाई